Okay, so what we did was we, imported Gaussian night piece, right? And then see we instantiated, we trained on X and Y, right? And then we predicted, right? So this man became we created a lot of points. These are the points we right? Okay, which pretty much fills up all the space, right? And you'll see that there is a boundary, your distant boundary, so distant boundary is slightly curved. Okay, see, we see a slightly curved boundary. Okay? So where is it coming from? You will see that. Okay? It's coming from like this. Understand? Okay. So यसमा के भइरहेछ भन्दाखेरि अब यसले त्यो नाइफ बेसले के गर्छ भन्दाखेरि यो चाहिँ उसले चाहिँ यसलाई के गर्छ भन्दाखेरि गाउसियन भनेको चाहिँ द नर्मल डिस्ट्रिब्युसन है गाउसियन भनेको नर्मल डिस्ट्रिब्युसन हो होइन सो गाउसियन नाइफ बेसले के गर्छ भन्दाखेरि विथ अस्युम्स द डेटा यसले चाहिँ यो चाहिँ गाउसियन डिस्ट्रिब्युसनमा यसलाई हामी जेनेरेटिभ मोडल पनि भन्छौँ है सो यसमा के हुन्छ भन्दाखेरि सो यस्तो खालको चाहिँ है उसले चाहिँ त्यो डिस्ट्रिब्युसन बनाउँछ कि है ओके हो यो चाहिँ मैले जुन यो कर्भ भने द्याट इज इन 2 डाइमेन्सन होइन सो तर एक्चुअली के हुन्छ भन्दाखेरि तपाईँको यसले के हुन्छ भन्दाखेरि यसले त्यो मोडल बनाउँछ कि यो चाहिँ त्यो गाउसियन मोडल बनाउँछ अनि त्यो अनुसार के हुन्छ भन्दाखेरि सो यसले अब यो अनुसार चाहिँ है के हुन्छ भन्दाखेरि सो मोस्ट अफ द डेटा विल बी नियर द सेन्टर है यो चाहिँ मिन यो बिचको मिन भयो दिस इज द मिन है मिनलाई हामी म्यू भन्छौँ है जस्तै यो म्यू1 अनि यसको मिन यो बिचको सेन्टर छ है यो मिन भयो यसै म्यू2 भयो है ओके अनि धेरै अब यसको के हुन्छ भन्दाखेरि अब तपाईँ जस्तै कुनै एउटा डेटा पोइन्ट छ यहाँनिर छ भने होइन अब यो क्लियरली होइन यो यसको नजिक यो म्यू1को नजिक छ नि त गर्दाखेरि यसलाई चाहिँ यसले ब्लू भनेर प्रेडिक्ट गरिदिन्छ है ओके अब यहाँ जति यतातिर भयो त्यति त्यो प्रोबेबिलिटी हाई भयो क्या त्यो ब्लू हुने है यहाँ भने अझै हाई भयो होइन अब यो टाढा भयो भने चाहिँ है लो भयो प्रोबेबिलिटी लो भयो है बुझ्नुभयो सो द्याट्स हाउ इट प्रिडिक्ट्स यसले कसरी प्रिडिक्ट गर्छ भन्दाखेरि यसरी प्रिडिक्ट जस्तै अब यहाँनिर आयो भने कुनको इन्फ्लुएन्स बढी छ होइन दुवैको होइन सो दुवैको स्फियरमा छ त्यो तर त्यो प्रोबेबिलिटी क्यालकुलेट गर्छ क्या अब यो दुवैको प्रोबेबिलिटी क्यालकुलेट ओके यो ब्लू हुने प्रोबेबिलिटी कति छ द्याट इज प्रोबेबिलिटी अफ ब्लू गिभन दोज फिचर्स र उसले चाहिँ के गर्छ प्रोबेबिलिटी अफ रेड वाट इज द प्रोबेबिलिटी अफ रेड गिभन द सेम फिचर्स जुन हाई भयो उसले त्यसलाई त्यहाँ प्रेडिक्ट गर्छ है बुझ्नुभयो नि होइन ओके द्याट्स हाउ इट प्रिडिक्ट्स है सो यो चाहिँ गाउसियन नाइफ बेस अनि यो जुन अघिको कर्भको कुरा आयो होइन कर्भ कहाँबाट आयो भन्दाखेरि सी यसको जुन यो छ नि होइन सो तपाईँको जस्तै अघि त्यो कर्भ भनेको समथिङ लाइक है यो कर्भ छ नि है त्यो कर्भ देखिरहेको कि है त्यसले गर्दा स्लाइटली कर्भ छ नि त्यहाँबाट यो किनभने यो त गाउसियन हो होइन गाउसियनले गर्दाखेरि त्यो कर्भ देखियो है ओके सो ठिक छ है सो गाउसियन नाइफ बेस यो भयो अब यसमा त्यही हो तपाईँहरूले चाहिँ यु निड टु रिड यो यसमा लेखेको कुराहरू पढ्ने है अनि रन गर्ने अनि ट्राई टु थिङ्क अबाउट वाट्स गोइङ अन है र यो भिडियो छँदैछ यु क्यान रिवाच द भिडियो अनि त्यो गऱ्यो भने यु क्यान या इट टेक्स सम टाइम है बट है ओके सो अब यो चाहिँ भयो हाम्रो Gaussian night base, which is the baseline model. And let's see, obviously, how well did it do? Right? Okay, so let's see. Obviously, probability right? So yes, let's say it's a prediction. Prediction your prediction might give us, let's say. Obviously, give it as the clear cut 1 or 0 one that's होइन you say red यसै blue
भनेपछि अब हजुर यस्तै यो केसमा चाहिँ कि त 0 चाहिँ के भन्छ त्यो चाहिँ एकदम कन्फिडेन्ट छ कि होइन किनभने त्यो रेडको सेन्टर नजिक छ नि त जस्तै यो पोइन्ट चाहिँ रेडको सेन्टर नजिक होला त्यसले गर्दा होइन 1 भनेर ऊ चाहिँ एकदम कन्फिडेन्ट छ उसले 1 नै भनिदियो बुझ्नुभयो कि हजुर अनि अब यो केसमा के भयो यो त्यो पोइन्ट चाहिँ ब्लूको सेन्टर नजिक अथवा ब्लूको मिन नजिक होइन त्यो न्युक्लियस नजिक भयो हजुर त्यो त्यसले गर्दा दिस मोडल इज भेरी कन्फिडेन्ट सो यसले चाहिँ सिधै 1 नै हो भनेर ठोक्वा गरिदियो है तर कुनै कुनै पोइन्ट्सहरू मैले अघि भने जस्तो होइन बोर्डरमा यता पनि हुनसक्छ उता पनि हुनसक्छ होइन मैले अघि देखाएँ नि होइन सो हजुर त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रोबेबिलिटी आउँछ है जस्तै रेडको प्रोबेबिलिटी 0.89 होइन अनि ब्लूको प्रोबेबिलिटी 0.11 भनेपछि प्रेडिक्सन गर्दा यसले के गर्छ जुन ठुलो छ त्यो प्रेडिक्ट गरिदिन्छ तर इफ यु गो इन एन्ड लुक है त यु क्यान एक्चुली सी द प्रोबेबिलिटी है जस्तै यो केसमा है यो चाहिँ 100% स्योर चाहिँ छैन तर इट सुड बी मोस्ट लाइकली इज ब्लू भनेर भनिरहेको छ यदि यदि यो ब्लू यो चाहिँ रेड हो भने सो यो रेड हुने सम्भावना पनि छ तर 0.15 छ कि है तर हजुर बढी सम्भावना चाहिँ ब्लू हुनेछ भने उसले ब्लू प्रेडिक्ट गरिदियो है त्यसरी गर्छ यसले ओके alright it's a probabilistic model हो है it's based on probabilistic model and यसले चाहिँ यो uncertainty को त्यसलाई account गर्छ uncertainty account गर्छ है ओके alright अब further अब अर्को के छ भन्दाखेरि there's something called multinomial naive है अघि चाहिँ अघिको यो नाइभ पेज छ द्याट इज बाइनोमियल मिन्स त्यहाँ चाहिँ दुईवटा क्लास L1 L2 होइन दुईवटा मात्र लेभल थियो नि यदि तपाईँको दुईवटाभन्दा बढी लेभल भयो भने के गर्ने त त्यति बेला नाइभ बेज कसरी युज गर्ने है त्यसलाई हामी मल्टिनोमियल नाइभ बेज है भनेपछि अघिको केसमा के भयो जम्मा देवर ओन्ली 2 लेभल्स र 2 क्लासेस L1 L2 होइन रेड अर ब्लू होइन अब चाहिँ के भयो भन्दाखेरि what if you have maybe say 5 or 10 classes त्यति बेला हामी नाइभ बेस युज गर्नु पर्यो भने something called multinomial नाइभ बेस है so let's see multinomial नाइभ बेसमा के हुन्छ okay the idea is precisely the same as okay instead of modeling the data distribution best fit Gaussian we model the data distribution best fit multinomial distribution है अब यसको एउटा एक्जाम्पल हेरौँ है त सो an example of classifying text है text classification it's a very nice example. Okay, so one place where multinomial naive Bayes is often used is text classification, right? Where the features are related to word counts or frequencies within the document to be classified. Eh? We discussed the extraction features here by adding. So let's see. Let's load the data. है हाम्रो यसमा फेज 20 न्युज ग्रुप भन्ने एउटा डेटा सेट छ है सो हामीले यसलाई लोड हजुर गर्छौँ है यसलाई लोड गऱ्यौँ यसरी लोड गऱ्यौँ हाम्रो डेटा आयो अनि डेटाको हामी टार्गेटहरू हेरौँ है यसमा चाहिँ एक्स र वाइ हुन्छ है यसको वाइ हेरौँ कि वाइ टार्गेट के छ भने दिज आर दि टार्गेट भनेको क्लास होइन सो भनेपछि यो दिज आर द युनिक क्लास जुन कतिवटा क्लास छ 20 है यसमा 20वटा क्लास है देयर आर 20 क्लासेस है 20 categories, right? 20 categories, 20 classes. And so can we use multinomial naive Bayes on this? Hey, let's see. Hey, अब हामी के गरौँ भन्दाखेरि हामीले यो 20वटा लिनुभन्दा हामीले के गरौँ भन्दाखेरि let's take only 4 of them. है 1 2 3 4 जब 4वटा है 4वटा क्याटेगोरी मात्रै लियौँ के हामी डेटा सेटबाट त्यति मात्र एक्सट्र्याक्ट गरौँ है हामीले फुल त्यो 20वटा लिनुभन्दा हामीले के गरौँ भन्दाखेरि विल टेक जस्ट हामी डेटा सेटबाट त्यो क्याटेगोरी मात्रै 4वटा क्याटेगोरी मात्रै लियौँ अरूलाई फालिदिउँ है सो हामीले फर सिम्प्लिसिटी है लेट्स जस्ट सेलेक्ट अ फ्यु अफ दिस क्याटेगोरिज है एन्ड डाउनलोड द ट्रेनिङ एन्ड टेस्ट सेट अब यो गरेपछि हामीले यसरी ट्रेनर टेस्ट सेट यसरी मजाले डाउनलोड गर्न सकिन्छ ट्रेनिङ एन्ड टेस्ट सेट है ओके अनि we have this trend अब यसको if you look at the keys है ट्रेनको किजहरू हेरौँ यो डिक्सनरी फर्मेटमा आउँछ त्यसलाई किज गर्दाखेरि डिक्सनरीको किजहरू आउँछ कि जस्तै डेटा छ फाइल नेम छ टार्गेट डिस्क्रिप्सन छ है अनि डिक ट्रेन है टार्गेट नेम छ कि यो टार्गेट नेम चाहिँ हामीले 4वटा चुज गरेको कि 4वटा मात्रै आयो नि 1 2 3 4 है कम्प्युटर ग्राफिक्स साइडेड स्पेस सोसल रिलिजन क्रिस्चियन टक रिलिजन मिसलेनियस है यो 4वटा क्याटेगोरी आयो
है के भने कम्प्युटर ग्राफिक्स आयो साइन्सको स्पेस आयो रिलिजन क्रिस्चियन र रिलिजन मिसलेनियस है ओके अब हामीले लेट्स सी हाउ मेनी डेटा आर देयर डेटा पोइन्ट्स भन्दाखेरि 2153वटा डेटा छ हाम्रो है ओके अब हाम्रो जस्तै हामीले अब एउटा डेटा हेरौँ न है एउटा डेटा है टेक्सचुअल डेटा हो या सो हेर्नुहोस् त सो यो जस्तै फर्स्ट ट्रेनिङ डेटा है फर्स्ट ट्रेनिङ डेटा हेरौँ यसमा के छ दिस इज अ टेक्स्ट है यसमा के छ इट लुक्स लाइक इट्स इमेल होइन let's see you have email address subject so organization Motorola LPA development line number कतिवटा line छ and then there is some text of the withering of the fig tree and Jesus driving many money charges sector at all out of the temple. I think those were twisted price showing anger. Da da da. And you see, oh, यो मध्ये यो चारवटा मध्ये कुन चाहिँ होला त कुन चाहिँ हुन सक्छ रिलिजन त होला रिलिजन मेबी क्रिस्चियन हो कि होइन किन भन्दाखेरि टकिङ अबाउट क्राइस्ट पल होइन यहाँ चाहिँ यो बाइबलको होइन यो सिस्टमहरू maybe it's more likely it's a Christian, right? Okay. So so if you look at it, it's got target say 2 छ right? Target 2 छ target 2 भनेपछि कुन भयो भन्दाखेरि 0 1 to 0 यो 0 यो 1 यो 2 yes exactly Christian होइन भने हामीले जुन प्रेडिक्ट गरेको थियो त्यो आयो नि त है क्रिस्चियन ओके सो भनेपछि बिकज हामी फर ह्युमन्स इट्स इजी हामीले त मजाले भन्न सक्छौँ तर मसिनले त के छ मसिनले त नम्बरको आधारमा गर्ने हो होइन भनेपछि अब मसिनले अब त्यही अघि गरे जस्तो उसले चाहिँ के गर्छ भन्दाखेरि त्यही गाउसियन है गाउसियन डिस्ट्रिब्युसन निकालेर त्यसको आधारमा मैले प्रेडिक्ट गर्नु पर्यो चारवटा मात्रै कुन हो भनेर है मसिनलाई त गाह्रो छ नि हामी ह्युमन्सलाई त एकदम सिम्पल दियो त होइन मसिनलाई गाह्रो छ होइन मसिनले के गर्छ भन्दाखेरि त्यही यो वर्ड काउन्टर लिएर अनि त्यसको आधारमा उसले चाहिँ प्रेडिक्ट गर्ने हो होइन ओके लेट्स सी अब लेट्स युज मल्टिनोमियल लाइक बेस है अब मल्टिनोमियल लाइक बेस पहिलो कुरा सबभन्दा पहिलो कुरा हाम्रो फर्स्ट स्टेज के भयो भन्दाखेरि हाम्रो डेटा के छ टेक्स्चुअल डेटा छ होइन टेक्स्टमा छ नि त होइन त्यो डेटालाई त टेक्स्टलाई त प्रोसेस गर्न सक्दैन नि मसिन लर्निङ मोडल टेक्स्टलाई प्रोसेस डाइरेक्टली गर्न सक्छ सक्दैन होइन त्यो भएर हामीले फिचर इन्जिनियरिङमा पढ्यौँ होइन त्यसमा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि टेक्स्चुअल डेटालाई हामीले नम्बरमा कन्भर्ट गरेका थियौँ कि भेक्टर अफ नम्बर्स है है भनेपछि हामीले टेक्स्ट डेटालाई हामीले नम्बर्समा कन्भर्ट गरेका थियौँ है त्यसमा दुईवटा तरिका थियो एउटा चाहिँ के थियो ब्याग अफ वर्ड्स है युनिक वर्ड्सहरू लियो अनि त्यो वर्ड्सहरू त्यो टेक्स्टमा कतिवटा छ अथवा त्यो डकुमेन्टमा कतिवटा छ होइन त्यसलाई हामी ब्याग अफ वर्ड्स भन्छौँ है अनि नेक्स्टमा हामी के गरेका थियौँ त्यसलाई त्योभन्दा सफिस्टिकेटेड के थियो टिएफआइडिएफ याद छ है टिएफआइडिएफ फ्याक्टराइजर यस होइन सो टिएफआइडिएफ फ्याक्टराइजरले के गर्छ इट टेक्स फिचर्स and converts the documents, right, those documents to a vector, right? Vector of numbers. And this one, the vector of numbers, not just random numbers, but this one is meaningful. Means let's say word ko त्यो डकुमेन्टको लागि त्यो वर्ड कति इम्पोर्टेन्ट छ है त्यसको वेटेज त्यहाँ दिन्छ नि We talked about that yesterday, right? Okay. So हाम्रो first stage के भन्दाखेरि we need to convert the text to TF-IDF, है अनि then we can, त्यो भएपछि now त्यसलाई हामी machine learning मोडलमा पठाउन सकियो बुझ्नुभयो है ओके सो अब त्यसको लागि अब पाइपलाइन है पाइपलाइन गर्दा सजिलो के हामी त पाइपलाइन नगरे पनि हुन्छ तर पाइपलाइन गरे पनि सजिलो भन्दाखेरि हामीले के गर्यौँ भन्दा पाइपलाइन बनाउँ क्या है पाइपलाइनमा फर्स्टमा डेटा आएर कहाँ जान्छ टिएफआइडिएफ भेक्टराइजरमा जान्छ टिएफआइडिएफबाट आएको जुन नम्बर्सहरू हुन्छ न्युमेरिकल डेटा देन फिचर्सहरू त्यसलाई हामी केमा पठाउँछौँ मल्टिनोमियल लाइट बेस भन्ने मोडलमा पठाउँछौँ होइन त्यही हो पहिला हामी पाइपलाइन बनाउँ है दिस एक्ज्याक्टली व्हाट वी आर डुइङ हेर्नुहोस् न सो हामी वी इम्पोर्ट टिएफआइडिएफ भेक्टराइजर and we import multinomial light base
है एन्ड वी मेक अ पाइपलाइन है पाइपलाइनमा के छ पहिला यो भेक्टराइजर सेकेन्डमा मल्टिनोमियल लाइट बेस भनेपछि हाम्रो पाइपलाइन कस्तो भयो त भन्दाखेरि फर्स्टमा अफकोर्स यो भेक्टराइजर अनि मल्टिनोमियल लाइट बेस होइन ओके अनि यो चाहिँ दिस इज यो पाइपलाइन यो तपाईँको पाइपलाइन हो होइन अनि त्यसपछि अब डेटा कसरी पाइपलाइनमा यो सिक्वेन्सियली हुन्छ नि त पहिले डेटा यहाँ जान्छ होइन विच इज टिएफआइडिएफ होइन टिएफआइडिएफमा जान्छ डेटा होइन अनि यहाँबाट टेक्स्ट डेटा गयो टिएफआइडिएफमा टिएफआइडिएफबाट के आउटपुट निस्किन्छ होइन होइन यसबाट आउटपुट के निस्किन्छ टेक्स्ट चाहिँ यहाँनिर के निस्किन्छ भन्दाखेरि न्युमेरिकल डेटा होइन भेक्टराइज यसै नम्बर्समा निस्किन्छ नि त होइन टिएफआइडिएफले के गर्छ टेक्स्टलाई नम्बरमा कन्भर्ट गर्ने हो नि त होइन अनि त्यो नम्बर अब न्युमेरिकल फर्मेटमा आइसकेपछि नाउ वी क्यान सेन्ड इट टु मल्टिनोमियल लाइट बेस होइन यसमा त्यो मोडलमा पठायो नि त्यो त्यसै ट्रेन हुन्छ नि है ओके त्यो हामीले अब दिस इज योर मोडल है विच इज द this pipeline है we create the pipeline है which is the model अब त्यो आफैमा के भयो त्यो जुन now this whole thing is one model now है यो whole thing के हो it's one model है okay all right अब तर सर एउटा कुरा चाहिँ हैन अब हामीले यत्रो तीनटा चारवटा इम्पोर्ट गरिरहनु भन्दा बरु डाइरेक्ट इम्पोर्ट एसके लर्न मात्र गरेर अनि त्यसपछि यो फिचर राख्यो भने चाहिँ मतलब त्यसको बेफाइदा चाहिँ के हुन्छ कस्तो मतलब हैन अब अफ कोर्स अब त्यसको डिसएडभान्टेज त थुरै छ होला हैन मैले बुझेँ है सो यसको ओके या आई अन्डरस्ट्यान्ड सो सिधै होइन इम्पोर्ट एसके लर्न भयो भने सबै आइहाल्यो नि होइन त्यो एउटा एउटा किन गर्नु पर्यो तर त्यो गर्दाखेरि हजुर किनभने अब लाइन पनि धेरै भयो होइन एकदम कन्जस्टेड पनि देखियो कति धेरै धेरै फेरि एउटै एस्केलन त्यो चाहिँ हो होइन तर इट्स नट कन्सिडर्ड गुड प्र्याक्टिस होइन किन भन्दाखेरि त्यो चाहिँ पहिलो कुरा तपाईँको इन्भाइरोमेन्ट हेभी हुन्छ किनभने यो इम्पोर्टिङ द होल लाइब्रेरी इन्टु यर इन्भाइरोमेन्ट होइन इट्स ह्युज होइन त्यो प्याकेजहरू त ह्युज प्याकेजहरू हो नि त होइन गर्दाखेरि त तपाईँको फुल तपाईँको त्यो लोड बढ्छ क्या तपाईँको होइन ओके एउटा त्यो हुन्छ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको नेम क्ल्यासिङ हुनसक्छ है नेम क्ल्यास हुनसक्छ है अनि अर्को कुरा चाहिँ जस्तै योमा चाहिँ वी नो अभियसली होइन कुन यो होइन हामीले युज गरिरहेको छ भने चाहिँ या इट विल इन्क्रिज सम या लाइनहरू केही बढाउँछ होइन तर दिस इज मोर म्यानेजेबल है मोर म्यानेज सो कस्तो हुन्छ भन्दाखेरि त्यो अनि हामीले चाहिँ त्यस्तो चाहिँ गर्न मिल्दैन लाइक अब जस्तो हामीले जे चाहिँ हाम्रोमा लागि चाहियो त्यो चाहिँ ठ्याक्कै इम्पोर्ट हुने अनि त्यसपछि त्यो बाइक अरू चाहिँ इम्पोर्ट नहुने जस्तै लाइक यो जे चाहिँ डिफाइन गरेर छ नि सपोज हामीले अब म्याथ्स इम्पोर्ट गर्यो भने म्याथ्सबाट त्यो अरू फङ्सनहरू जे चाहिन्छ नि होइन कुनै पनि इम्पोर्ट नभइकन जुन चाहिँ फङ्सन मात्र चाहिन्छ त्यो मात्र इम्पोर्ट हुनलाई चाहिँ त्यस्तो चाहिँ हुँदैन कहिले पनि इम्पोर्ट गरिसकेपछि सबै इम्पोर्ट हुन्छ एकैचोटि जस्तै इम्पोर्ट गर्दाखेरि जस्तै यहाँनिर हामीले के इम्पोर्ट जस्तै तपाईँले चाहिँ फ्रम के इम्पोर्ट एसके लर्न गर्यो भने होल प्याकेजै इम्पोर्ट होइन जस्तै तपाईँले होइन जस्तै अब यो गऱ्यो भने जस्तै इम्पोर्ट एसके लर्न डट फिचर एक्सट्र्याक्सन गऱ्यो भने फिचर एक्सट्र्याक्सन त्यो पुरा मज्युल है त्यो एसके लर्नभित्रको फिचर एक्सट्र्याक्सन है त्यो मजुलमा अब कतिवटा फङ्सन्सहरूलाई कतिवटा क्लासेसहरूलाई चाहिँ सबै लोड हुन्छ नि त होइन ओके अनि यो मजुलभित्र फेरि अर्को मजुल छ यसमा चाहिँ यो डिरेक्टरी होइन यो भनेपछि यो प्याकेज भयो होइन यो प्याकेज भयो यसभित्र यो डिरेक्टरी छ होइन यो डिरेक्टरीभित्र यो टेक्स्ट भन्ने टेक्स्ट डट पाई भन्ने छ होइन जस्तै तपाईँले यति मात्रै इम्पोर्ट गर्नुभयो भने टेक्स्टको पुरै इम्पोर्ट हुन्छ नि त होइन त्यसमा त अब यो टिएफआइडिएफ भेक्टराइजर यो एउटा क्लास हो होइन त्यस्तो क्लास कतिवटा होला त्यहाँ त्यस्तो फङ्सन्सहरू कति होला होइन सो ओभरअल चाहिँ इट्स नट अ गुड प्र्याक्टिस है अल्दो इट वर्क्स है काम चाहिँ गर्छ तर त्यसलाई त्यो राम्रो मानिँदैन किन भन्दाखेरि त्यो ब्लोटिङ हुन्छ क्या है ब्लोटिङ मतलब त्यो तपाईँको इन्भाइरोमेन्ट ब्लोट हुन्छ means you unnecessarily you are importing so much
है त्यसले गर्दाखेरि हेभी तर हुन्छ अब प्यान्डाज र नम्पाईमा चाहिँ इट्स फाइन। प्यान्टस नम्पाईमा पनि या द्याट्स करेक्ट किनभने या या द्याट्स करेक्ट प्यान्टस नम्पाईमा बिकज यु इम्पोर्टिङ द होल या है किनभने नर्मली प्यान्टस र नम्पाईमा धेरै जसो अब त्यो प्याकेज लेभलमै छ होइन नम्पाई डट हजुर समथिङ एनपी डट समथिङ एनपी डट समथिङ एनपी डट समथिङ अब यसमा यसको हेर्नु त एसकेलर्न डट फिचर एक्सट्र्याक्सन डट टेक्स्ट होइन हायरार्की बढी छ कि यहाँ होइन हजुर त्यसरी नम्पाईमा के छ भन्दाखेरि के हामीले के चाहियो भने नम्पाई डट सिधै त्यही फर्स्ट लेभलमै छ भनौँ हजुर न होइन फर्स्ट लेभलमा छ यो चाहिँ यो चाहिँ डिप छ कि है सेकेन्ड लाइन इट्स हजुर मच बिगर प्याकेज होइन मोर कम्प्लेक्स एन्ड बिगर है नम्पाई प्याकेज हजुर नम्पाई त्यति ठुलो प्याकेज चाहिँ भएन है त्यसले गर्दाखेरि अब त्यो चाहिँ बेस लेभल हो अनि त्यसले गर्दाखेरि अब द्याट मेक्स सेन्स होइन ओके हजुर तर यो चाहिँ के भन्दा दिज आर हेभी मोडल्सहरू हो नि त होइन नपायो भनेको चाहिँ त्यो रिप्रेजेन्टेसनमा चाहिँ त हो नि होइन त्यसले जस्तै अब गर्दा यो चाहिँ अलिक ठुलो लाइनको कोडिङहरू छ भने नम्पाई भनेको जस्ट लाइक वान लाइन कोडिङ मात्र भएको ऊहरू जस्तो होइन। भनेपछि त्यो चाहिँ लाइट हुन्छ है नम्पाई लाइट प्यान्डस यसको अगाडि लाइट हुन्छ कि जस्तै अब साइकेट लर्न टेन्सर फ्लोहरू भयो पाइटर्सहरू भयो होइन दोज हजुर आर कम्पेरिटिभली दे आर हेभियर होइन त्यो हेभी हुन्छ है त्यसले हजुर त्यसले गर्दाखेरि ओके अब त्यसमा पनि जस्तै एसकेलर्न डट डाइरेक्ट यहाँ फङ्सन अथवा क्लास डाइरेक्ट भएको भए देन या इट वुड मेक सेन्स कि होइन इम्पोर्ट एसकेलर्न गऱ्यो भने थियो त्यो यसको यो लेभल धेरै छ कि त्यसले गर्दाखेरि हजुर Okay, so अब यसमा हामीले yes, we create this pipeline है pipeline है अनि pipeline गरेपछि yes, we fit है ट्रेनिङ डेटा र टार्गेट है XY भनेपछि यो चाहिँ के भयो सुपरभाइज मोडल भयो होइन अनि त्यसपछि हामी यहाँ प्रेडिक्ट गर्छौँ है टेस्ट डेटामा प्रेडिक्ट गर्छौँ भनेपछि त्यो सिम्पल सिम्पल छ नि त चारवटा फर्स्ट स्टेप प्रोसेस होइन इम्पोर्ट द मोडल which we did here अब यसमा हामीले किनभने दुईवटा मोडल युज बनाएर पाइपलाइन गरिरहेको छौँ त्यसले गर्दा यो तिनवटा इम्पोर्ट भयो होइन इम्पोर्ट द मोडल यो चाहिँ के भयो इन्स्टेन्सिएट द मोडल विथ हाइपर प्यारामिटर है अब यो चाहिँ होइन यो चाहिँ इन्स्टेन्सिएसन भयो है बेसिकली दिस गिभ्स यु एन इन्स्टेन्स दिस गिभ्स यु एन इन्स्टेन्स अफ द पाइपलाइन है पाइपलाइनको इन्स्टेन्स दिन्छ विच इज द मोडल अनि त्यसपछि वी ट्रेन युजिङ फिट ट्रेनमा एक्स र वाइ दिस इज एक्स एन्ड दिस इज वाइ होइन अनि मोडल ट्रेन भयो ट्रेन गरिसकेपछि प्रेडिक्ट अन द टेस्ट डेटा होइन ओके अब यो गरिसकेपछि लेट्स सी है अब त्यो गरेपछि हामी यसको कन्फ्युजन मेट्रिक्स हेरौँ है त सो लेट्स सी द कन्फ्युजन मेट्रिक्स है कन्फ्युजन मेट्रिक्स अनुसार ओके तपाईँ भन्नुहोस् त ओके वाट डु यु थिङ्क ओके डिड इट डु अ गुड जब ओभरअल कतिको मतलब वाट डु यु थिङ्क यसले राम्रो गरेको के छैन ओभरअलमा हेर्दाखेरि ओभरअलमा हेर्दाखेरि अब दुईटा मोडलमा राम्रो गरे होइन तिनटा मोडलमै राम्रो गरे तर एउटामा अलिक एउटा धेरै नै कन्फ्युज छ यस होइन यस करेक्ट करेक्ट है दुईटा मोडलमा चाहिँ अलिकति यताउता भयो यस कन्फ्युज यस भयो है किनभने अनि इट्स काइन्ड लाइक सिमिलर एज वेल होइन रिलिजन र यस टक रिलिजन अनि टक क्रिस्चियन यस करेक्ट करेक्ट किनभने अब करेक्ट स्पेस र ग्राफिक्स भनेको त अब इट्स कम्प्लिटली डिफ्रेन्ट कम्प्लिट टपिक डिफरेन्ट हो होइन अनि त यस रिलिजन र टक त्यो क्रिस्चियन रिलिजन र रिलिजन उसमा भन्दाखेरि आई थिङ्क इट्स कन्फ्युज है। कन्फ्युज भयो एक्ज्याक्टली एकदम यो नेल्ड इट है भेरी गुड सो या भनेपछि या ओभरअल के छ भन्दा यो डायगनलमा हेऱ्यो भने है सो बिगर नम्बर्स आर इन द डायगनल विच इज गुड है अनि यतातिर यहाँ मिसक्लासिफिकेसनहरू छ तर दे आर कम्पेरिटिभली त्यो कम छ कम्पेरिटिभली कम छ है कम्पेयर टु यो डायगनलमा है तर यस एज यु सेड है तपाईँले भन्नुभएको जस्तो यस करेक्ट है यसले यो कन्फ्युजन कहाँनिर आयो भने यो सोसल एक्चुली के छ भन्दाखेरि जस्तै जस्तै यहाँ बिग मिसक्लासिफिकेसन छ नि होइन यो हजुर यो किन भन्दाखेरि अफकोर्स है मिसलेनियस एक्चुली चाहिँ मिसलेनियस बट दे हेभ बिन प्रेडिक्टेड एज क्रिस्चियन है तर त्यो यसमा चाहिँ ह्युमन पनि कन्फ्युज हुन्छ भनेपछि त मेसिन चाहिँ कन्फ्युज नहुने कुरो भएन त्यो पनि यो त एकदम सिम्पल मोडल हो फेरि है भेरी सिम्पल मोडल हजुर है भन्दाखेरि ओभरअल अनि यो कम्प्लेक्सिटीको मोडलको लागि यो होइन इट्स सिम्पल मोडलको लागि होइन इट हेज डन अ भेरी गुड जब है ओके हजुर अब लेट्स सी अब यसको
यसलाई अझै जस्ट बिकज टेस्ट अफ द टपिक होइन, त्यो टपिकले गर्दाखेरि मात्र हो नि होइन। यस यस किनभने अब यो त सपोज त्यसको ओभरल्यापिङ सट्टामा मेसिन भइदिएको भए त्यहाँनिर अब मेसिनको मेसिन लर्निङ सपोज होइन, या रिलिजन र अब मेसिन लर्निङ भइदिएको भए होइन या होइन क्लियरली त्यो कुड हेभ त्यो डन कन्फ्युज द्याट। हुँदैन थियो यस हजुर होइन या भनेपछि we cannot blame this होइन मतलब even humans could be confused है we humans are very good at this होइन we humans are very good at this machine त्यो पनि यति सिम्पल मोडलले यति गल्ती गर्ने सामान्य हो है ओके अब हामीले के गर्यौँ भन्दाखेरि सो लेट्स सी अब यसलाई ट्राई गरौँ है लेट्स ट्राई अब यसलाई एक्चुअली हाम्रै टेक्स्ट दिएर ट्राई गर्नु सकिन्छ है जस्तै हामीले एउटा एउटा वी क्रिएट अ फङ्सन है यो फङ्सन we create this function जसमा कि we give the you know train and model है so is a string दिउँ string अनि we give this to trainer यो भयो this is prediction equal to model predict है model predict हामी यो मोडल चाहिँ हामीले ट्रेन मोडल यहाँबाट दिँदा ट्रेन मोडल दिन्छौँ अनि त्यो मोडलमा हामी प्रेडिक्सन गराउँछौँ अनि त्यसको त्यो त्यो प्रेडिक्सन अब यहाँ चाहिँ नम्बर दिन्छ त्यो नम्बरलाई हामीले लेभलमा कन्भर्ट गरेर मात्रै हो कि सो लेट्स सी जस्तै यसलाई जस्तै आई क्यान गिभ एनी टेक्स्ट लाइक फर इक्जाम्पल ओके जस्तै सेन्डिङ पेलोड टु आइएसएस यही नै गरौँ सेन्डिङ पेलोड टु आइएसएस मिन्स क्लियरली चाहिँ यसलाई के प्रेडिक्सन गरे साइज स्पेस है मेक सेन्स है अब यसमा आइएसएस भनेको होइन सो आई मिन यो चाहिँ एब्रिभिएसन हो नि त होइन सो सेन्डिङ पेलोड टु आइएसएस कति मजाले करेक्टली साइज स्पेस भनिदियो कि होइन विच इज गुड होइन आइएसएस अब यसमा इन्टरनेसनल स्पेस स्टेसन भनेको भन्दा पनि आइएसएस मात्रै भनेको छ नि त होइन सो जस्तै यसमा नासा भनेर हेरौँ यता नासाको हेरौँ यता चाहिँ स्टिल साइज स्पेस हुन्छ ओके alright so to church भनेर sending something to church लेख्नु see church भनेपछि त्यसले क्रिस्चियन भनिदियो ओके होइन मेक सेन्स होइन ओके alright जस्तै यसमा हिन्दू भनेर देखाउँदा के दिन्छ है त ओके सी अब यसले चाहिँ किन भन्दा यो पेलोड यो चाहिँ पेलोडमा गयो होइन पेलोड यो चाहिँ अब हिन्दुइजम लेख्न हिन्दुइजम यसले यस्तो साइज स्पेस नै दिइरहेछ है सो अब इस्लामिक चाहिँ इस्लाम लेखेर हेर्नु त साइज यो पेलोडले होइन पेलोडले त्यसको वेट बढी आइरहेछ कि त्यसले गर्दा त्यो साइज स्पेस क्रिस्चियन लेख्यो भने मेबी या अब त्यहाँ चाहिँ चेन्ज गर्छु क्राइस्ट नै CHRIST क्राइस्ट लेख्ने अब क्रिस्चियनमा ओके सो यस्तै डिस्कसिङ इस्लामिक एथिइजम ओके अब यसले चाहिँ यो इस्लामिक एथिइजम भनेपछि क्रिस्चियन नाउन भन्ने हो नि होइन यहाँ चाहिँ यो कन्फ्युज भएको छ है यहाँनिर कन्फ्युज भएको छ स्क्रिन रेजोल्युसन अफ कोर्स कम्प्युटर ग्राफिक्स है सो या so यसरी चाहिँ now I mean but overall I know it does a good job okay so let's see what to use the knife base or you can read this later right? So basically your knife base is a very simple classifier based on probability and it works really well as you saw I know it's the multinomial knife base see it you know pretty much does the job right okay all right so let's see okay, next thing we're going to talk about is linear regression right right so let's get started and then okay so linear regression so linear regression just as knife base is a good starting point for classification linear regression models are a good starting point for regression
है भनेपछि हामीले जहिले पनि के छ भन्दाखेरि देयर के अरे सुपरभाइज लर्निङमा होइन या क्लासिफिकेसन एन्ड रिग्रेसन है क्लासिफिकेसन रिग्रेसन है सो क्लासिफिकेसन चाहिँ कति बेला युज गर्छौँ भन्दाखेरि याद छैन होला तपाईँलाई याद छ क्लासिफिकेसन कति बेला युज गर्छौँ रिग्रेसन कति बेला युज गर्छौँ क्लासिफिकेसन रिग्रेसन क्लासिफिकेसन चाहिँ अब त्यो दुईटा एक्स र वाई उसमा हुँदाखेरि त्यो त दुवै सुपरभाइज हो दुवै सुपरभाइज हो दुवै सुपरभाइज हो एक्स र वाई दुवैमा जान्छ तर के छ भन्दाखेरि तपाईँको जुन क्याटेगोरी के अरे जुन टार्गेट छ है टार्गेट अथवा लेभल चाहिँ डिस्क्रिट छ भने के हुन्छ क्लासिफिकेसन डिस्क्रिट छ भने चाहिँ क्लासिफिकेसन भयो यस अनि कन्टिन्युअस छ भने कन्टिन्युअस छ भने रिग्रेसन भयो रिग्रेसन यस हैन करेक्ट सो भनेपछि हाम्रो जुन अब हामीले अघि जुन नाइप बेस युज गर्यौँ हैन नाइप बेस इज अ क्लासिफायर है क्लासिफायर यु saw that right because हाम्रो categories were discrete the levels were discrete right जस्तै हामीले अघिको एक्जाम्पलमा भनौँ there were 4 discrete categories हैन 4वटा categories थियो त्यो चाहिँ नाइप बेस इज अ भेरी गुड very good baseline model for classification त्यस्तै गरी अब रिग्रेसनको पार्टमा चाहिँ के भन्दाखेरि लिनियर रिग्रेसन इज द बेसलाइन बुझ्नुभयो लिनियर रिग्रेसन बेसलाइन okay all right so let's see man it's going to be very powerful right okay so let's see this day okay so it's very simple linear regression भनेको y equal to ax plus b है y equal to mx plus c भने जस्तो m भनेको a b भनेको c हैन y equal to mx plus c छ नि है so I've been giving this example हैन so सुरुदेखि नै मैले यही नै example दिइरहेको छु है so y equal to x plus b है यो चाहिँ of course it's the हैन linear regression in 2 dimension right 2 dimension मा is x or y 2 dimension मा चाहिँ we can use this this is a straight line है जस्तै अब let's use that अब I don't know if I've done this so जस्तै हामीसँग यस्तो खालको डेटा छ है this is the data भनेपछि we can fit a linear regression है linear regressor है भनेपछि यसमा let's try to see how the कोडमा के हुन्छ भन्दाखेरि of course we're importing the model instantiating the model and hyperparameter value दियौं return is equal to true हैन and we train the model right? And then we predict a 4-step process right okay so whenever see अब यसमा हामी के गर्यौं we're using linear regression है linear regression युज गरेका छौं अनि त्यसपछि हामीले यो predict गरेर and then we just plot है predict गरेको so it linear space गरे इक्वल मा छ अनि यो गर्दाखेरि see you get this very good fitting line है so good fitting line छ नि है so you say very simple right? If your data is linear, works great. Like when your data is linear, data is linear. यताउता फरेको त त्यो नोइजले गर्दाखेरि होला हैन because we introduce noise the noise है त्यसले गर्दाखेरि it's a very good fit right okay so and you can of course get the slope and the intercept यो त मैले पहिला पनि गरिसक्यौ है slope and intercept अब यसमा के छ slope चाहिँ 2.02 intercept minus 4.99 हामीले दिएको के छ किनकि यो त हामीले बनाएको डेटा छ अनि हाम्रो डेटा भनेको छ 2x minus 5 छ नि त है y equal to 2x minus 5 जस्तो हैन भनेपछि y equal to 2x minus 5 हैन भनेपछि m equal to c equal to minus 5 हैन भनेपछि अब यो मोडलले के निकाल्यो लेट्स सी मोडलले हामीले के निकालेर दियो भन्दाखेरि चाहिँ मिलेछ के छैन हेर्नुस् त स्लोप m स्लोप चाहिँ कति 2.027 very close हैन very close छ m खास एक्चुअली 2 हो उले चाहिँ 2.02 दियो हैन अनि इन्टरसेप्ट -5 हो उले -0.4 सरी -4.99 है very close हैन which is good okay so you see that the results are very close to the inputs we might hope okay all right so त्यस्तै गरी अब हामीले के गर्न सकिन्छ भन्दाखेरि we can
the linear regression estimate is much more capable, okay, than this. However, in addition to a simple straight line, it can also handle multidimensional linear model. Multidimensional linear model पनि it can work with, or it can fit. जस्तै यहाँ हेर्नुहोस् त, we have x1, x2, x3 हैन, जस्तै यो अब x को डिमेन्सन कति छ, जस्तै x1, x2 भयो भने 2 डिमेन्सनमा गयो हैन, x1, x2, x3 भयो भने 3 डिमेन्सनमा गयो है। भनेपछि यो मल्टिडिमेन्सनल जुन इनपुट डेटाहरु छ है, it fits on that as well, है, multidimensional, है, linear. Okay, where there are multiple x values, right? Geometry is going to fitting a plane to points in 3 dimensions. See, मैले अस्ति भनेको थिएँ नि, यदि 3 dimensions भन्छ जस्तै x1, x2, x3 छ भने हैन, you have x y z, है, x1, x2, x3 भनेको x y z हैन, अनि त्यसमा के भन्छ भन्दाखेरि we fit a plane, right? 3 minus 1, है, 2 dimension, है, भनेपछि त्यो manifold चाहिँ 2 dimension हुन्छ, which is a plane, हैन, plane भयो। or fitting a plane भने यसो hyperplane भन्छ, hyperplane, okay, hyperplane, okay, or fitting a hyperplane to points in the higher dimensions, okay। यो चाहिँ हामीले सुरुमा पनि गरेका थियौँ नि, त्यो कलरलाई z मा लगाएर हैन, अनि त्यसपछि हामीले त्यसमा प्लेन फिट गरेको मैले देखाएको थिएँ नि हैन, एक्ज्याक्टली त्यही नै हो। Okay, so now त्यसलाई hyperplane भन्छ है, sorry। Okay, all right, so let's try this one, right? The multidimensional nature of such regressions makes them much more difficult. Okay, अब हामी यहाँ के गरिरहेको छौँ भने, let's see what we're doing here, है। Okay, we have x training feature, के छ भन्दाखेरि we have okay, our training feature is RNG ran 100 by 4, 100 by 4s. Okay, so what does that mean? This means that हाम्रो 100 वटा rows, 4 वटा columns भयो, है, 4 वटा columns छ, okay। So भनेपछि अब x के भन्दा जस्तै x1, x2, x3, x4 जस्तो भयो हैन, अनि कतिवटा डेटा कतिवटा छ, 100 वटा, 100 by 4 भयो नि त, हजुर, यस्तो हाम्रो डेटा छ, मल्टिडिमेन्सनल भयो नि त, किनभने हरेक पोइन्ट चाहिँ 4 डिमेन्सनमा छ हैन, सो 4 डिमेन्सनल डेटा, ठीक छ है। अनि त्यसपछि हामीले y चाहिँ के गरेछौँ भन्दाखेरि यो ट्रेनिङ लेभल चाहिँ y इक्वल टु हामीले के गरेछौँ भन्दाखेरि, सो वी युजिङ डटिङ, है, डट गरेर हामीले चाहिँ के भन्दाखेरि यिनीहरू चाहिँ हामीले कोएफिसिएन्ट भन्छौँ, है, कोएफिसिएन्ट, है, कोएफिसिएन्ट्सहरु भयो है, यस्तो हुन्छ। यसै गरौँ न, यसलाई के गरौँ भन्दाखेरि change this, है, okay। So यसमा के भन्छ, डट x र x, and you're dotting it with this one, right? So dot product, I think I've already shown you dot product, right? Okay, so I think I have less than 1 minute, right? So okay, so okay, let's do 5 or 10 minutes more, right? Okay, so we'll end with please join it, okay।